ल अब प्रब्लम नम्बर 2 मा हेर्नुस् त यसलाई अझै क्लियर गर्नलाई You have purchased 1 year term life insurance with a face value rupees 1,50,000. Amount of policy $1,50,000 with a premium rupees 6,000. Premium amount paid. Premium amount paid by insured equals to rupees 6,000. Assume that the cost of money for the insurance company is 10%. Cost of money equals to 10%. And that the company apply a 25% load fee. यहाँ दियो नि त load fee L नबनाम L माथि भनिसकिया छ लोड फी नै राख्दिनु जस्तो छ त्यस्तै 25%. What is the fair premium? What is the fair premium of the policy? Fair premium amount equals to what? अर्को सोधेको छ what is the implicit probability that you will die during the next year? It means mortality rate. अब कसरी निकाल्ने ल हेर्नुस् त फेयर प्रिमियम को अमाउन्ट उसैले दिएको छ के हैन प्रिमियम को अमाउन्ट उसले दिएको छ हामीले निकाल्नु पर्ने फेयर प्रिमियम त्यो 6000 मा के जोडेर निस्केको 6000 हो भन्नुस् त त्यो 25% जोडेर निकालेको 25% जोडेर निस्केको भनेपछि यो 6000 भनेको कति पर्सेन्ट हो त 125% अनि हामीले निकाल्नु पर्ने अमाउन्ट भनेको 100% अमाउन्ट हो हैन र हजुर हो अब यसको लागि अब तपाईले निकाल्दिनु फेयर प्रिमियम अमाउन्ट इक्वल्स टु फेयर प्रिमियम अमाउन्ट P equals to our premium amount divided by 1 plus load. भन्न पाइयो 125% हो भने हामीले 100% निकाल्ने अमाउन्ट अब यसमा गरे भयो इक्वल्स टु प्रिमियम अमाउन्ट कति 6000 1 प्लस लोड फी कति छ 0.25 टोटल कति आयो
4,800. 4,800 4800 खास तिर्नुपर्ने 48 र 100 रहेछ। अब निकालौँ त 4800 को 25% कति हुन्छ? 4800 into 0.25 गर्दा 1200 हुन्छ। 4800 मा 1200 जोड्दा 6012 छ। अब फेरि के सोध्यो? मोर्टालिटी रेट। तर मोर्टालिटी रेट निकाल्ने छुट्टै फर्मुला त छैन भने अब हामीलाई थाहा छ, we know that P that fair premium P equals to फेयर प्रिमियम यो फर्मुला हो हैन। अब प्रिमियम अमाउन्ट कति दिएछ क्वेशनले? फेयर प्रिमियम कति हुन रहेछ? हामीले भर्खर निकालेको कति? 4800 हैन र? अब पोलिसी अमाउन्ट कति हो? 1,50,000। मोर्टालिटी रेट थाहा छैन। कस्ट अफ फन्ड थाहा छ। कस्ट अफ फन्ड 0.10। अब 4800 into 1.1 4800 into 1.1 sorry 4800 into 1.1 गर्दा 5280 5280 equals to 1,50,000 M equals to 5280 divided by 1,50,000. M equals to कति भयो? 5280 लाई 1,50,000 ले डिवाइड गर्नु त 3.52%. 352. That is 3.52%. सर 7.1 को दिखाई देते हैं। एक मिनट है। 7.1 माथि भयो। अब पहिले हामीले गरियो कतिको? 7.2 को गरियो हैन। अब 7.3 को त नगर्दिए पनि हुन्छ होला, किनभने यो टाइम भ्यालु अफ मनी को डाइरेक्ट भ्यालु निकाल्दै हुन्छ, अरु केही नयाँ केही छैन। An insurance company has offered a whole life policy 10 lakh 10 लाख को पोलिसी गरेको रहेछ। You are willing to purchase this policy. The cost of money is 6% and the annual mortality rate is constant 1.2% for the male age 40 40 वर्षको उमेरको मान्छेको मोर्टालिटी रेट दिएको रहेछ। What is the present value of benefit the insurance company is expected to pay over the next 15 years? त्यो 10 वर्षपछि कति 10 वर्ष कति
15 वर्षपछि दिने जुन 10 लाखको मूल्य आजको कति हो भनेर सोध्यो। सकेला नै गर्न गरिदिनु पर्छ कि गर्न सकिन्छ? सकिन्छ सर। सकिन्छ हैन? यो भनेको टाइम भ्यालु अफ मनी त भयो, त्यो मोर्टालिटी रेट एक्स्ट्रा भयो। कुन चाहिँ अहिलेको हैन? ओहो 15 वर्षपछि यदि 10 लाख इन्स्योरेन्स कम्पनीले तिर्नुपर्छ भने त्यो 15 वर्षपछिको 10 लाख भनेको आजको कति मूल्य हो त? एकमुष्ट रूपमा यदि कसैले आज प्रिमियम तिर्न खोज्छ भने कति तिरी हुन्छ त? मोर्टालिटी रेट कति छ भने 1.2 छ भने अब फर्मुला के बन्ने भयो? अब नर्मल्ली हामीले के गर्थ्यौं त भन्दा यसमा के अरे प्रेजेन्ट भ्यालु निकाल्नलाई फ्युचर भ्यालु इन्टु PVIFA K% एन इयर गर्थ्यौं। यसमा एक्स्ट्रा के भयो त? भन्दा मोर्टालिटी रेट छ भनेको L इन्टु M इन्टु PVIFA K% एन इयर गर्ने। यो आफै गरौँ, मैले 7.4 गरिदिन्छु। अब 7.4 मा ABC Insurance has offered an annuity life policy with the following feature। अब एन्युटी लाइफ पोलिसी भनेको हिजो मैले एउटा फिगर बताएको थिएँ नि, एउटा निश्चित समयसम्म इन्स्योरेन्स गरेको मान्छेले पैसा तिर्ने, एउटा सर्टेन टाइमसम्म इन्स्योरेन्स गरेको मान्छेले पैसा तिर्ने, त्यसपछि कन्टिन्यू पनि हुन सक्छ, बीचमा ग्याप पनि हुन सक्छ। त्यसपछि इन्स्योरेन्स कम्पनीले पेन्सन दिए जस्तै फेरि निश्चित टाइमसम्म दिने, त्यो पोलिसी भनेको एन्युटी लाइफ पोलिसी हो। अब त्यो एन्युटी लाइफ पोलिसीमा यहाँ डेटा दिएको छ, एन्युटी पेमेन्ट 40,000। अब मलाई यति भनिदिनुस्, यो 14,000 हामीले तिर्ने हो कि इन्स्योरेन्स कम्पनीले हामीलाई दिने हो? इन्स्योरेन्स कम्पनीले हामीलाई। यस, यो भनेको यो पी होइन, यो सी हो हैन? अर्को छ नम्बर अफ एन्युटी पेमेन्ट पिरियड 12 इयर्स। बुझाउने टाइम हो कि उले दिने टाइम हो? यो भनेको हामीले इन्स्योरेन्स कम्पनीलाई 12 वर्षसम्म तिर्ने हो कि इन्स्योरेन्स कम्पनीले हामीलाई 12 वर्षसम्म दिने हो? इन्स्योरेन्स कम्पनीले। हो, यसलाई के भन्ने? एन भन्ने कि एम भन्ने कि टी भन्ने? पी हैन र। हजुर, नेक्स्ट एन फर नेक्स्ट। हजुर, एन कि एम? एन भएन र। एन मङ्की नै नेक्स्ट हैन? एम र एन उस्तै सुनिन्छ कि सुन्दा, त्यही भएर एन हो कि एम भनेर। यो एन हो। त्यसपछि पिरियड अफ फर्स्ट एन्युटी पेमेन्ट स्टार्ट 12 इयर्स फ्रम नाउ। अब एन आइसक्यो, बाँकी रह्यो एम र टी। यो टी हो कि एम हो? सरी, एन हो, एम हो? टी हो कि एम हो? टी। हजुर, टी हो सर। टी हो। नम्बर अफ एनुअल प्रिमियम पिरियड दैट स्टार्ट फ्रम टुडे 5। अभियसली अब यो त एम भइहाल्यो। भनेको कसरी छुट्याउने भन्दा प्रिमियम भन्यो भने त्यो प्रिमियम भनेको छ भने एमाउन्ट, प्रिमियम भनेर एमाउन्ट दिएको छ भने त्यो पी हो, एन्युटी भनेको छ भने त्यो सी हो एमाउन्टमा है। अब टाइमको केसमा प्रिमियम भनेको छ भने त्यो एम हो र एन्युटी भनेको छ भने फेरि त्यो एन हो। अब यही एमाउन्टलाई हामीले पहिला छुट्याएर लेखौँ नोटेसन सहित। के को छ? एन्युटी पेमेन्ट amount of
equals to त्यसपछि नम्बर अफ पेमेन्ट एन्युटी पेमेन्ट पिरियड हैन अब हामीलाई कति दियो नम्बर अफ एन्युटी पेमेन्ट पिरियड एन्युटी भनेपछि यति भयो एनुअल इक्वल्स टु कति वर्ष छ 12 years त्यसपछि अर्को दिएको छ पहिलो कहिलेबाट स्टार्ट भएको छ 12 वर्षबाट हैन period of FYRST first payment STAR starts equals to कति छ यो पनि 12 years अब अर्को दिएको छ नम्बर अफ पेमेन्ट नम्बर अफ प्रिमियम पेमेन्ट period अब यसलाई हामीले के लेखिन्छ m equals to कति छ 5 years the cost of funds equals to 6%. अब हामीलाई सोधेको के हो भन्नु त रिक्वायरमेन्ट के हो अमृत Annual premium. Amount of annual premium P equals to P equals to हाम्रो फर्मुला के बन्ने भयो C into PVI of A comma E% comma K year M year की N year N year. N year C भनेको हामीले बुझाउने होइन उले तिर्ने टाइमलाई हामीले N भन्छौं N years त्यसपछि अब अर्को अपन PVI of A comma K% comma M years into 1 plus A को पावर अब पावर लेख्न मिल्दैन डाइरेक्ट यता मैले टी लेख्छु बुझ्नुस् है यो पावर हो
अब भ्यालु सब्स्टिट्युट गरिदिनु। सी कति दिएछ? 14,000। PVIFA के भनेर हामीले कति राख्यौं? 6%। नम्बर अफ इयर n कति हो? 12। A 6%, M 5 year, 0.06 को पावर कति? 12। यो फ्याक्टर कति भयो? कति वर्ष? 6%, 12 वर्ष। 6%, 12 वर्ष। 8.3838। 8.3838। अब 6% 5 year 4.2124 4.2124 यो माथिको मल्टिप्लिकेसन कति भयो? 14,000 into 8.3838 17,373 17,373.2 अब यो कति भयो भन्दा 1.06 को पावर 1.06 को पावर 12 equals to answer into 4.2124 8.4762 कति आयो? 13,847.71. 1000 कति आयो? 13,000 847. 57 47. 47. 47.71 71. ₹13,847 हामीले कतिचोटि तिर्ने भइयो भनौँ त? ₹13,847 कति पटक तिर्नुपर्छ? पाँच पटक छ। 5 पटक। 5 पटक तिरेपछि बीचमा ग्याप 7 वर्ष ग्याप हुन्छ हैन र? हो 7 वर्ष ग्याप भएर 12औं वर्षबाट इन्स्योरेन्स कम्पनीले हामीलाई 14,000 दिन थाल्छ। कति पटक दिन्छ भन्दा 12 पटक दिन्छ र वर्षले कति पुग्यो? 24 पुग्यो नि त हैन? बाह्र वर्ष सुरुबाट गरेर 12 पटक दियो भन्दा 24 मा पुग्यो। ल अब यो क्वेशन नम्बर 4
अब 5 को गर्न सकिन्छ। 5 मा मैले क्वेशन पढिदिन्छु। मिसेस लता इज 35 wanted to purchase an annuity from a life insurance company. The annuity would pay her rupees 70,000 until she lives. बाँचुन्जेलसम्म कति दिन रहेछ? 70,000 रुपैयाँ। भनेको यो 70,000 पी हो कि सी हो? CO. CEO. The insurance company expected that she would live for 35 more years. ऊ अझै 35 वर्ष बाँच्छ अरे। And would be willing to pay 8% on the annuity. Cost of money दियो। How much should the insurance company ask Mrs. Lata to pay for the annuity? अब यसमा इन्फर्मेसनहरु कम छ हैन, यो जस्तो टाइपको भएन हैन हो। कहिलेबाट दिन थाल्छ के गर्छ भन्ने केही छैन, यो जस्ट प्रेजेन्ट भ्यालु मात्रै निकाले पुग्छ। How much should the insurance company ask Mrs. Lata to pay for the annuity? भनेको इन्स्योरेन्स कम्पनीले मिसेस लतालाई के सोध्यो? लता 70,000 पाउनको लागि इन्स्योरेन्सको अमाउन्ट त केही होला हैन? कतिको इन्स्योरेन्स गर्ने हो भनेर सोध्यो के? इन्स्योरेन्स कम्पनीले 70,000 कति पटक दिन्छ ल भनौँ त पहिला? यसमा नम्बर अफ इयर कति हो? बुझ्नु भएन? इन्स्योरेन्स कम्पनीले 35 वर्षसम्म 70,000 दिन्छ भने त्यो 70,000 को आजको टोटल भ्यालु कति हो भनेको इन्स्योर्ड अमाउन्ट कति हुनु पर्यो भन्न खोजेको के इन्स्योरेन्स कम्पनीले। अब त्यो 70,000 प्रत्येक वर्ष 35 वर्षमा जुन दिन्छ त्यसको आजको टोटल भ्यालु कति हो त? सर उ त अहिले अलरेडी उ 35 हो हैन र? हैन नि, हैन त्यहाँ हेरौँ त कहाँ अहिलेको त अलरेडी 35 हो र? के भनेछ? द एन्युटी वुड पे हर 70,000 until she live. बाँचुन्जेलसम्म कति दिन्छ भनेको छ? 70,000 हो। हैन माथि फर्स्टमा के भन्छ सर? मिसेस लता एज 35 भनेको अहिले 35 छ भनेको हैन र? हैन एज अहिले 35 छ हैन? हजुर एज 35 छ। त्यो हजुर 35 एजमा उले इन्स्योरेन्स गर्न खोज्यो हैन? उमेर हजुर 35 वर्ष पुग्दा इन्स्योरेन्स गर्न खोज्यो उले। हजुर र उले के गर्न खोजेछ भन्दा बाँचुन्जेलसम्मको लागि कति आउनु पर्यो पैसा? 70,000 आउनु पर्यो। 70,000 आउनको लागि 70,000 आउनको लागि अब बाँचुन्जेल भनेपछि इन्स्योरेन्स कम्पनीले एउटा एस्टिमेट गर्छ यो अझै कति बाँच्छ त भन्दा अझै 35 वर्ष बाँच्छ अरे के भनेको 70 वर्षमा मर्दो रहेछ भन्ने निकाले उले हिसाब। अनि उले कति टाइम इन्स्योरेन्सको पेमेन्ट गर्छ त? इन्स्योरेन्स पेमेन्ट गर्ने टाइम कहिले तिर्छ त उले? अनि उले लमसम पेमेन्ट गर्छ। केही पनि भनेन फेरि लमसम पेमेन्ट भनेर? केही पनि भनेको छैन भने जस्ट यसमा के हो त भन्दा आजको प्रेजेन्ट वर्थ कति हो भनेर सोधेको के। अन्त यति हेरेर क्वेशन त नमिल्ने जस्तो देखिन्छ नि त फेरि यस्तो एन्युटीको लागि नमिल्ने जस्तो छ। नमिल्ने अब जस्तो आजबाट इन्स्योरेन्स गर्यो अब अझै 35 वर्ष बाँच्छ भनेको छ हैन? यहाँ अझै 35 वर्ष बाँच्छ भनेको छ, आजै गरेपछि आजैबाट दिन सुरु गरे जस्तो भयो कि यो त। अब आज एकमुष्ट उले अब यसको प्रेजेन्ट भ्यालु कति आउँछ हेरौँ हैन? त्यो उले एकमुष्ट लगाएर तिरेपछि अब वार्षिक रूपमा कति दिने भयो? 70,000। 70,000 इन्टु सिधै हिसाब गरौँ न कति हुँदो रहेछ? 70,000 इन्टु 35 यसरी गर्दा त 24,50,000 हुन्छ। तर अब 24,50,000 त किन भन्दा 70,000 आज दिएपछि त 35औं वर्षमा पनि 70,000 दिने हो नि, बढी दिने त होइन।
आजको 70,000 र 35 वर्षपछिको 70,000 को भ्यालु एउटै त होइन। यहाँ यसरी क्लियर गरेछ नि त क्वेशन लास्टमा हेरौँ त सेन्टेन्स। हाउ मच सुड द इन्स्योरेन्स कम्पनी आस्क मिसेस लता टु पे फर द एन्युटी। प्रत्येक वर्ष 70,000 लिनको लागि आज कति जम्मा गर्ने? यो भनेको त अरु केही भएन के, बैंकको जस्तो भयो के। आज बैंकमा सर्टेन अमाउन्ट जस्तै आज कति लोन निकाल्यो भने प्रत्येक वर्ष 35 वर्षसम्म 70,000 तिर्नुपर्छ छ। 35 वर्षसम्म 70,000 किस्ता तिर्नलाई लोन कति पाइन्छ भनेको हो के। इन्स्योरेन्सको जस्तो एक हिसाबले छैन, न मोर्टालिटी रेट छ हैन। अब यसमा के गरेर गर्नु पर्यो त भनौं त, यही टाइम भ्यालु अफ मनी अनुसार गर्दा यसलाई जस्ट प्रेजेन्ट भ्यालु इक्वल्स टु पीएमटी पनि भयो, जे भने पनि भयो, पीएमटी इन्टु पीबीआई अफ के पर्सेन्ट एन इयर। सिम्पली कति निस्किन्छ यो हेरौँ न। 8% 35 वर्षको फ्याक्टर कति छ? 8% 35 वर्ष क्यालकुलेटर हाम त 11.6546 11.6546 इन्टु 70,000 गरौँ त। 11.6546 इन्टु 70,000 कति आयो? कसैले क्यालकुलेटर आनेको छैन। Hmm? 8,74,095. 8,74,000 कति हो? 95. 35 वर्ष हैन। 11.6546 इन्टु 70,000 लाख कति बन्ने हो रे? मेरो त 8,15,822 आयो त। 75 गरेछ सर, त्यही हो सर। भनेको आज यति पैसा, यसको अर्थ के बुझियो भने 8% ब्याज भयो भने प्रत्येक वर्ष 70,000 किस्ता लियो भने कति वर्षसम्म दिने भयो? 35,000। 35,000 अरे 70,000 कति वर्षसम्म दिने भयो? यो त कस्तो खालको पोलिसी भयो भन्दा, यो अघि हामीले एउटा भनेको थियौ नि, यो मैले हिजो पनि भनेको थिएँ, अब आज पनि भन्छु। जुन जस्ट कम्प्लिट गरेको पार्टमा हामीले प्रत्येक वर्ष इन्स्योरेन्स कम्पनीलाई अघि कति निकाल्यो? 13,847 निकालियो कि निकालिएन? त्यो पैसा 5 पटक दिएपछि फेरि इन्स्योरेन्स कम्पनीले हामीलाई 14,000 दिन्छ भनेर निकालियो नि। अब त्यहाँ प्रत्येक वर्ष हामीले तिरियो, यहाँ लमसममा तिरियो के, त्यति मात्रै फरक हो। 7.6 मा सपोज दैट फिक्स्ड पेमेंट 15-year annuity has a present value 2.5 million. 15 वर्ष एन्युटी को आजको वर्थ 25 मिलियन छ। अघिको 70,000 को 8,15,000 निस्के जस्तै अब कति अमाउन्ट को हामीलाई त्यो थाहा छैन। 2.5 मिलियन छ अरे भनेको 25 लाख। द एन्युटी अर्न अ ग्यारेन्टेड 9% एनुअल रिटर्न, त्यसको रेट अफ रिटर्न 9% छ। If the payment are to begin at the end of current years,
सुरु कहिलेबाट हुन्छ भन्दा यो वर्षको अन्तिमबाट सुरु हुन्छ पेमेन्ट गर्न एन्युटी। व्हाट इज द एन्युटी पेमेन्ट फ्रम द फिक्स्ड पेमेन्ट एन्युटी? प्रत्येक वर्ष तिर्ने पैसा कति हो? अघिलाई प्रत्येक वर्ष 70,000 पाउनलाई आज कति जम्मा गर्नुपर्छ भन्ने सोध्यो भने यसमा आज 25 लाख जम्मा गरेपछि वार्षिक कति पाइन्छ भनेर सोध्यो। के निकाल्नु? सी निकाल्ने हो। अब यो भनेको त्यही अघिकै फर्मुलाबाट आउने भयो कि भएन? टाइम भ्यालुको फर्मुलाबाट जस्ट के भयो? PVA इक्वल्स टु PMT भने पनि हुन्छ, C भने पनि हुन्छ, C इन्टु PVIFA K% NY। अब यो क्वेसनमा अहिले हामीलाई के दिएको छ भनौँ त? PVA दिएको छ कि छैन? PVA को यो क्वेसनमा 2.5 million 2.5 million 25 million 25 लाख। सी थाहा छैन, PVIF के पर्सेन्ट थाहा छ कति हो? 9% हो। नम्बर अफ इयर पनि थाहा छ कति हो? 15 वर्ष हो। भनेपछि क्याल्कुलेसन गर्न सकिन्न र? सकिन्छ। सकिन्छ। 2 मिनट होल्ड गरौँ है, रेस्टरुम गएर आउँछु। अहिले हामीले गरेको कति? 6 नम्बरको हैन? अब 7 नम्बरमा suppose that a fixed payment 30 years annuity has a present value 3 million. Annuity earn the guaranteed 8% annual return. If the payment are begin to at the end of the 4 year, what is the annuity payment from this fixed payment annuity? Same minor question. 7.6 र 7.7 को सेम क्वेसन रहेछ है। Question number 8. Consider a fixed payment 20 years annuity. It requires a fixed payment of rupees 1,25,000 per year for 20 years. Assume that the annuity will earn 10% per year. If the payment are begin at the end of the year, what is the amount required to purchase the annuity today? यो क्वेसन यो 6, 7, 8 भनेको कुनैमा के मिसिङ छ, कुनैमा के मिसिङ छ, एउटै टाइपको क्वेसन रहेछ। यो गर्न सकिन्छ। अब क्वेसन नम्बर 9 मा considering the retirement from your job in 15 years,
So you plan to deposit 50,000 annually in the fixed period life annuity policy for the next 15 years. 50,000 कति वर्षसम्म जम्मा गर्ने? 79 हो के 50,000 कति वर्षसम्म जम्मा गर्ने? 15 years. 15 years सम्म जम्मा गर्ने. After retirement, you want to receive annuity from the next 15 years. त्यसपछि त्यो एन्युटीले हामीलाई अथवा त्यो जहाँ जम्मा गरिएको छ उले हामीलाई फेरि 15 वर्षसम्म केही पैसा फिक्स्ड अमाउन्टमा दिन्छ प्रत्येक वर्ष. What is the annual payment you expect to receive begin in 16 if you assume an interest rate 12% for the whole lifetime period? के निकाल्ने हो यसमा? पहिला यो गर्दिनु पर्छ कि पर्दैन भन्नुस् ल. पर्छ भने गर्छु पर्दैन भने गर्दिन. सर गर्छौं. हुन्छ. सोधेको के हो भन्नु त? रिक्वायरमेन्ट के हो? इक्वल्स टु व्हाट लेख्नुहुन्छ? Annual payment. यारे Annual payment हैन र. एन्युटी पेमेन्ट सोधेको सर. भनेको हामीले तिर्ने पैसा सोध्यो कि उले दिने पैसा सोध्यो? उले दिने पैसा. दिने. उले दिने पैसा हो. अब जस्तै यो क्वेशनमा यसरी बुझ्नुस् के तपाईले अझ क्लियरली 15 वर्षसम्मको लागि हामीले केही पैसा बुझाउँदै जान्छौं. कति बुझाउँदै जान्छौं हामीले? 50,000. 50,000. 50,000 P equals to मैले सर्टकटमा लेखेँ 50,000. त्यसपछि यो हामीले कति चोटी बुझाउँछौं? 15. हो. यसलाई n equals to 15 भयो हैन? त्यसपछि आफ्टर द रिटायरमेन्ट यु वान्ट टु रिसिभ द एन्युटी फर द नेक्स्ट 15 इयर्स. उले हामीले एक्सपेक्ट कति वर्षसम्म गरेका छौं? कति वर्षसम्म दिए हुन्थ्यो भन्ने एक्सपेक्ट गरेका छौं? 15. हामीले 50,000 बुझाएपछि उले पनि हामीलाई पैसा रिटर्न गर्छ. कति चोटी रिटर्न गर्छ? 15. 15 भनेको n इक्वल्स टु पनि 15 भयो. त्यसपछि कहिलेबाट दिन सुरु गर्छ? दिन सुरु गर्ने चाहिँ कहिले हो? 16 इयर बाट. t इक्वल्स टु 16 छ भने c इक्वल्स टु त्यही भएन र? अघिको यो माथिको फर्मुलामा तपाईले भ्यालु राख्दिनुस्. यही फर्मुलामा e दिएको छ, c सोधेको छ, n पनि छ, m पनि छ, k पनि छ, t पनि छ. यो सकिन्छ है. अब 10 मा you deposit 7,000 annually in the life insurance fund for the next 9 years, at which time you plan to retire. Instead of lump sum, you wish to receive annuity for the next 20 years. What is the annual payment you expect to receive after your retirement? Assume an interest rate is 7%. यो अहिले मैले गरेको र अघिकोमा केही फरक भयो त भन्नुस् त?
9 र 10 मा केही फरक भयो कि भएन? सर यसमा एन र एम एउटै हो एम र होइन एम है। अब एनुअल प्रिमियम कति यसमा ल भन्नुस् त 10 मा हामीले बुझाउने कति? 7,000 है अब यहाँ यसमा ल हामीले बुझाउने 7,000। अब कतिचोटि बुझाउने हो हामीले? 7,000 हामीले कतिचोटि बुझाउने हो? 9 चोटि। हजुर 9 years 9 टाइम्स हैन? उले हामीलाई कतिचोटि दिन्छ? 20 9 year at which you plan to retire instead lump sum you wish to receive annuity for the next 20 years. 20 वर्ष हो? हो ती कति हो? कहिलेबाट सुरु गर्छ भनेको छ? 9 year होइन कि 10 year 9 इयरै हुन्छ, यो सेम हुने भयो 9 इयर। हामीले बुझाएर भ्याउने बित्तिकै उले दिन सुरु गर्छ, बीचमा ग्याप भएन। अब यसमा पनि सी इक्वल्स टु के भयो? वाट नै भयो। अब 11 मा you deposit 10,000 annually life insurance fund next 10 year at which it insurance lump sum then you receive 10 annual payment at beginning 11। अब भनेपछि 11 पनि सेम छ, हेर्नुस् त केही फरकै छैन। आजै भइन्छ क्या सर सबै? हजुर आजै भइन्छ भ्याइन्न नि, यो 14 सम्म भ्याम कि भन्ने सोचेको कि किन बढी भयो क्या? यसो हामीले अलिअलि गरेर भ्यासी बल्ल छ हो, त्यसैले आजलाई यति गर्ने हुन्छ। हेर्नुस् कतिसम्म सक्नुहुन्छ हैन? अरु नेक्स्ट क्लासमा गरौँला। अनि सुन्नु त, मैले एउटा इन्फर्मेसन भन्नाले नेक्स्ट विकको ट्युसडे चाहिँ मेरो हुँदैन है क्लास, वेडनेसडे, ट्युसडे चाहिँ हुँदैन है। हुन्छ सर। ल मिसकम्युनिकेसन होला आजै सम्झाएको। त्यसो भए अरू पार्ट अब नेक्स्ट विकमा भेटौँला है त।